नमस्ते सधैँ जस्तो उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँहरूलाई जर्मनको लागि वर्किङ भिसामा नेपालबाट कसरी जान सकिन्छ र योभन्दा अगाडि जानुभएका साथीहरूले त्यहाँ गएर के कति कमाइ गर्नुभएको छ र साथै नेपालबाट वर्किङ भिसामा जानुभएका साथीहरू कसरी जानुभयो त्यो सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ र साथै तपाईँहरू र सिधै म तपाईँहरूलाई कम्पनीको साइडमा गएर कसरी हामीले एप्लाई गर्न सकिन्छ त्यो कुरा पनि बताउने छु र साथै तपाईँले योभन्दा अगाडि एप्लाई गरेर जानुभएका साथीहरूसँग गरेको कुराकानी पनि तपाईँले यो भिडियोमा सुन्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँले डिटेल्समा बुझेर आफैले पनि सजिलोसँग एप्लाई गर्न सक्नुहुन्छ। यो एप्लाई गर्ने तरिका भनेको त्यही हो, सबैभन्दा पहिले हामीलाई सिभी लेटर अथवा कभर लेटर जरुरी पर्ने हुन्छ, त्यो तपाईँले रेडी गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले सजिलैसँग सिधै कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ र यदि तपाईँले कम्पनीमा एप्लाई गर्नुभयो आफ्नो सिभी लेटरहरू त्यहाँ पठाउनु भयो भने यदि तपाईँले कम्पनीले सेलेक्ट गर्यो भने सजिलैसँग तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ। योभन्दा अगाडि धेरैजना साथीहरू गइसक्नु भएको छ र जुन मैले अगाडि भिडियो बनाएको थिएँ त्यो भिडियो हेरेर पनि धेरैजना साथीहरूले एप्लाई गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई अरू थप सजिलो होस् भन्ने तरिकाबाट मैले एउटा सानो भिडियो लिएर आएको छु। यो भिडियो हेरेर तपाईँहरूले चाहिँ अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले पनि सिलेक्ट गर्यो अथवा तपाईँको योभन्दा अगाडि तपाईँले त्यस्तै खालको काम गर्नुभएको थियो त्यो खालको काममा तपाईँलाई एक्सपिरियन्स छ भने तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ आफै पनि यो साइटमा भिजिट गरेर सबै कुराहरू बुझ्नुहोला। म त्यो साइटको लिङ्क पनि राखिदिनेछु र त्यसै गरेर म तपाईँलाई 5-6 कम्पनीको लिङ्क पनि राखिदिनेछु। त्यो कम्पनीहरूले एसियाको कन्ट्रीबाट मान्छेहरू लगिरहेको छन्। इन्डिया, पाकिस्तान, बङ्गलादेशबाट त योभन्दा अगाडिदेखि नै मान्छेहरू गइरहेको छन्। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ युरोप गएर राम्रो पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरेर तपाईँले सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। अब धेरै कुरा नगरी म तपाईँहरूलाई यहाँ कसरी एप्लाई गर्न सकिन्छ, कसरी हामीले कम्पनी खोज्ने त्यो कुरा देखाउन गइरहेको छु। त्यसपछि म तपाईँहरूलाई अरू थप जानकारीहरू दिनेछु। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सबैभन्दा पहिले हामी एउटा साइटमा जानुपर्ने हुन्छ। त्यो साइटको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। तपाईँ आफैले पनि त्यहाँ गएर भिजिट गरेर सबै कुराहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले एउटा साइट देख्न सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गर्नुभयो भने यहाँ विभिन्न किसिमका जबहरू रहेका छन्, जस्तै ट्रकहरू चलाउने, त्यस्तै गरेर फ्याक्ट्री वर्करहरू र त्यस्तै गरेर तपाईँको वेयर हाउसमा काम गर्ने लेबरको जब, लेबरको लागि जब, थुप्रै किसिमका यहाँ जबहरू तपाईँले देख्न सक्नुहुन्छ। यो साइटमा तपाईँ आफै पनि भिजिट गर्नुहोला, सबै कुरा तपाईँ आफैले बुझ्नुहोला। म चाहिँ तपाईँलाई यहाँ कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो कुरा देखाउने छु थोरै। त्यसपछि सबै कुराहरू तपाईँले यो साइटमा भिजिट गरेर आफै पनि बुझ्न सक्नुहुन्छ राम्ररी। यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका जबहरू रहेका छन्। फोर्कलिफ्ट ड्राइभर पनि रहेको छ। यदि तपाईँहरूले फोर्कलिफ्ट चलाउन आउँछ अथवा विदेशमा तपाईँले यस्तो खालको काम गर्नुभएको छ भने तपाईँले फोर्कलिफ्ट ड्राइभरको लागि पनि एप्लाई गर्न सक्नुहुन्छ। अरू विभिन्न किसिमका जबहरू रहेका छन्। यो साइटमा भिजिट गरिसकेपछि तपाईँ आफैले सबै कुराहरू देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यो साइटमा तपाईँ भिजिट गर्नुहोला। त्यहाँ गइसकेपछि म एउटा कुनै पनि एउटा जबमा ट्राई गरेर तपाईँहरूलाई देखाउँछु। मैले यहाँले उदाहरणको लागि तपाईँलाई ट्रक ड्राइभरको लागि क्लिक गरेर एप्लाई गर्ने तरिका देखाउन गइरहेको छु। त्यहाँ तपाईँले यो साइटमा आउनुभएर त्यहाँ क्लिक गर्नुभयो भने अब यो जबको बारेमा सम्पूर्ण कुराहरू यहाँ लेखिएको छ। कति स्यालेरी दिन्छ, तपाईँको के कस्तो योग्यता पुगेको हुनुपर्छ, तपाईँको उमेर कति चाहिन्छ, त्यो सबै कुराहरू यहाँ लेखिएको छ। त्यो सबै कुराहरू तपाईँले बुझिसकेपछि यहाँ जुन एउटा इमेल देख्न सक्नुहुन्छ तपाईँले, यो इमेलमा क्लिक गरेर चाहिँ तपाईँले आफ्नो सिभी अथवा कभर लेटर त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि यदि तपाईँहरूलाई उताबाट सिलेक्ट गर्यो र तपाईँको काम अथवा जुन तपाईँको सिभी लेटर हेरिसकेपछि कम्पनीको मान्छेले मन परायो भने तपाईँलाई उताबाट अफर लेटर आउनसक्छ अथवा जुन स्पोन्सर हुन्छ डाइरेक्ट उहाँको कम्पनीबाट तपाईँलाई स्पोन्सर गर्नेछ। त्यसपछि तपाईँले अगाडिका प्रोसेसहरू गर्नुपर्ने हुन्छ। यदि तपाईँले सिलेक्ट गर्यो भने अगाडिका प्रोसेसहरू के कस्ता रहन्छन् भन्ने कुरा तपाईँलाई थाहा छैन भने मैले अगाडि भिडियो पनि बनाएको छु र साथै त्यसको बारेमा तपाईँहरू थप बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई फेसबुकमा अथवा म लाइभ आएको बेला पनि तपाईँले मलाई सोध्न सक्नुहुन्छ, त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसरी तपाईँले एप्लाई गर्नुभयो भने, यदि तपाईँलाई सिलेक्ट गर्यो भने त्यसपछि अगाडि जानेका प्रोसेसहरू के रहन्छन् त्यो सम्पूर्ण कुराहरूमा म तपाईँहरूलाई हेल्प गर्नेछु। र यहाँ तपाईँले अर्को पनि एउटा साइट देख्न सक्नुहुन्छ। यो साइटबाट पनि हामीले जबहरू खोज्न सकिन्छ। यो पनि अर्को एउटा कम्पनी हो। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सिधै आज कम्पनीमै लगेर एप्लाई गर्ने तरिकाहरू बताइरहेको छु। जुन यदि तपाईँले कुनै पनि कम्पनीमा एप्लाई गर्नुहुन्छ र त्यो कम्पनीले तपाईँलाई स्पोन्सर गरेर भिसा दिन्छ भने सजिलैसँग जान सकिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यो साइटमा भिजिट गर्नुहोला र यस्ता खालका
कुराहरूलाई तपाईँले रिसर्च गर्न सक्नुहुन्छ। यदि तपाईँ आफैले रिसर्च गरेर सबै कुरा बुझेर एप्लाई गरेर जानुभयो भने अझ राम्रो कुरा हो। त्यसैले यो तरिकाबाट एप्लाई गरेर धेरैजना साथीहरू जानुभएको छ। तपाईँले फेसबुकतिर अथवा युट्युबतिर पनि अरू अरू भिडियो हेर्न सक्नुहुन्छ। मैले पनि अगाडि जानुभएको साथीहरूसँग कुराकानी गरेर भिडियो बनाएको छु। तपाईँले त्यो भिडियोहरू हेरेर पनि अरू थप जानकारीहरू लिन सक्नुहुन्छ। त्यसरी हामी नेपालबाट सजिलैसँग युरोप जान सकिन्छ। अब कतिपय साथीहरूलाई यो झुटो हो, जान सक्दैन भन्ने जस्तो लाग्छ होला, तर त्यस्तो होइन। नेपालबाट पनि धेरैजना साथीहरू जो अलिकति स्मार्ट हुनुहुन्छ, युरोपको बारेमा रिसर्च गर्नुहुन्छ, उहाँहरू सजिलैसँग जान सक्नुहुन्छ र गइराख्नु पनि भएको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू विदेशमै हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ भने पनि तपाईँले अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ। अहिलेको जमाना नेटको जमाना हो, त्यो कारणले गर्दाखेरि हामी सिधै ती कम्पनीहरूमा कन्ट्याक्ट गर्छ। हामीले त्यहाँ इमेल पठाएर पनि अरू जानकारीहरू लिन सकिन्छ, वाट्सएप नम्बरहरूबाट पनि बुझ्न सकिन्छ। त्यसरी तपाईँले ट्राई गर्नुहोला। धेरैजना साथीहरू जानुभएको छ, मैले अघि पनि तपाईँहरूलाई भने। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरू युरोप जाने सोच बनाएको छ, यदि यो च्यानलमा तपाईँ जोडेर युरोपको बारेमा अरू थप जानकारीहरू लिन चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। किनभने आगामी दिनहरूमा जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि सजिलैसँग हामी कसरी युरोप पठाउने भन्ने बारेमा एउटा योजना बनाइरहेको छौँ। यदि तपाईँहरू पनि यसमा जोइन हुन चाहनुहुन्छ र युरोप जाने सपना तपाईँको छ भने सजिलैसँग तपाईँ जान सक्नुहुन्छ। अब यस्तै यस्तै अरू भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको मनमा कुनै पनि जिज्ञासा अथवा केही कुरा सोध्नु छ भने उहाँ लाइभ आएको बेला अथवा तपाईँले मलाई फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो यति नै। हस्त, नमस्ते।